सार्वजनिक सवारी साधनको विकल्पमा टुटल र पठाउले बजार लिन थालेका छन्। यात्रुले रुचाएपछि टुटल र पठाउलाई आम्दानीको माध्यम बनाउने युवा बढेका छन्। यात्रुलाई सेवा दिई आय आर्जन गर्न यी दुई एपमा करिब 1.25 लाख युवाले आफ्ना सवारी साधन दर्ता गराइसकेका छन्। नेपालमा सार्वजनिक सवारी साधन भरपर्दो छैन। अर्को कुरा, सार्वजनिक सवारी साधन चाहेको गन्तव्यमा जाँदैन। काठमाडौँ उपत्यकामा त्यसको विकल्पमा ट्याक्सी त पाइन्छन्, तर अधिकांश चालक मिटरमा हिँड्न मान्दैनन्, महँगो भाडा माग्छन्। यही कारण उपत्यकामा पठाउ र टुटलले यात्रुको मन जितेका हुन्। एक त चाहेको गन्तव्यमा जान पाइने र अर्को भाडामा पनि मोलमोलाई गर्नु नपर्ने भएकाले गन्तव्यमा पुग्न टुटल र पठाउ एप प्रयोग गर्नेको संख्या दिनहुँ बढिरहेको छ। मोबाइलमा यी एप डाउनलोड गरी आफूले चाहेको गन्तव्यमा जानका लागि सवारी साधन बोलाउन सकिन्छ। भाडा कति लाग्छ एप मार्फत नै थाहा हुन्छ। चालकलाई मोलमोलाई गरिरहनै पर्दैन। त्यसैले टुटल र पठाउ दुवै यात्रुको रोजाइमा परेका हुन्। पठाउले चाहिँ एकदम धेरै हेल्प गरिरहेछ क्या, अब आफ्नो डेस्टिनेसन पुग्नलाई पनि सजिलो भयो। अनि प्लस ट्याक्सीहरू भन्दाखेरि अलिकति सस्तो पनि छ, ट्याक्सी पनि छ पठाउमा होइन छन् चाहिँ, तर ट्याक्सीमा पनि अब कस्तो छ भने अब हामीले नर्मल्ली गएर ट्याक्सीमा अब कति भाडा लिने हो त्यस्तो कुरा गर्नुभन्दा बरु पठाउमा चाहिँ अलरेडी नै यति यति लाग्छ भनेर अलरेडी एप्लिकेसनको थ्रुबाटै भइरहेको हुन्छ। त्यही भएर मलाई चाहिँ पठाउ एकदम सजिलो लाग्छ। पठाउमा मात्रै 77,000 भन्दा बढी निजी मोटरसाइकल दर्ता भइसकेका छन्। यस्तै टुटलमा पनि 40,000 को हाराहारीमा मोटरसाइकल र ट्याक्सी दर्ता छन्। सवारी साधनको सेवा लिन यी एप प्रयोग गर्नेको संख्या 13 लाखको हाराहारीमा पुगेको छ। दैनिक 22,000 भन्दा बढी यात्रुले गन्तव्यमा पुग्नका लागि यी एपको सहारा लिने गरेका छन्। यात्रुले रुचाएकी कारण यी एपमा मोटरसाइकल दर्ता गराएका कतिपय युवाले मासिक 50,000 रुपियाँसम्म कमाउने गरेका छन्। बिहानदेखि अब 24 घन्टा खट्यो भने चाहिँ त्यही अनुसार हुन्छ। अब तपाईँको 1 घन्टा गऱ्यो भने मैले काम गरेर चाहिँ अब 4 घन्टा काम गर्छु होइन, 4 घन्टामा 700-700 त्यही हो। टप राइडर जसले चाहिँ नि अरूभन्दा अलिक बढ्दै मिहिनेत गर्नुहुन्छ उहाँहरूले चाहिँ 60,000 बचाउनु भएको छ भनेर मिडियामै बोल्नु भएको छ। तर औसतमा चाहिँ बचाउने राम्रो बाइक चलाएर त्यो धेरै माइलेज नजाने बाइक जुन चाहिँ इकोनोमिकल बाइकहरू चलाउनु पनि 30-40 हजार चाहिँ मजाले बचाउन सक्नुहुन्छ। पठाउले यात्रुको 5 लाखको जीवन बिमा र 1 लाखसम्मको उपचार बिमा गरेको छ। तर टुटल र पठाउले दिइरहेको सेवालाई कानुनले भने चिन्दैन। सवारी तथा यातायात व्यवस्था ऐनमा मोटरसाइकलले भाडामा यात्रु बोक्न पाउने व्यवस्था छैन, जसका कारण नियमन पनि हुन सकेको छैन। नियमनको दायरामा ल्याई व्यवस्थित गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस्तै वैधता दिने प्रक्रिया अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ श्रद्धा आर्याल, काठमाडौँ।